दर्शन नमस्कार अनि हार्दिक स्वागत छ एक अभियान तपाईहरुमा आज तीन कुने परिसरबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र जसरी बालेन्साले चाहिँ काठमाडौँमा मेयरमा बाजी मारिसकेपछि काठमाडौँलाई हराहपरा बनाउने जुन सपना बोक्नु भएको छ त्यसै अनुरूप यति बेला उहाँले द्रुत गतिमा कामहरू अगाडि बढाउनु भएको छ बिहान पख जसरी चाहिँ यो सडकमा भएका विद्युत पोलहरूलाई मर्मत गर्ने र यहाँ झिलिमिली बनाउने काम पनि भइरहेको छ यसैबीच रातभरि जस्तो काठमाडौँमा हुने फोहोरहरूलाई चाहिँ उहाँले गस्ती गरेर यति बेला सडकलाई हराभरा बनाउने सुन्दर बनाउने अनि महानगरलाई एउटा नमुना बनाउने उहाँले जमर्को गर्नुभएको छ र यी बगैँचाहरूमा गोडमेल गरेर फुलहरू रोपेर सुगन्धित र बासनामय बनाउने जुन प्रकारले उहाँले एउटा कठोर र चाहिँ साहस गर्नुभएको छ त्यसलाई हामीले सलाम गर्नुपर्छ उहाँलाई मान्नै पर्ने हुन्छ ताकि हामी तिन कुनै परिसरमा छौँ र यसैबिच यहाँ चाहिँ नि विद्युतका कर्मचारीहरूसँग समन्वय गरेर अब यो रोडहरूलाई मुख्य सडकहरूलाई झिलिमिली बनाउनको लागि उहाँले गृह कार्य सुरु गरिसकेको यो दृश्य तपाईँलाई देखाएका छौँ र यति बेला हामी तिन कुने परिसरमा छौँ यहाँ एउटा ऐतिहासिक पार्क पनि बनाउनको लागि उहाँले काम सुरु गरिसक्नु भएको छ तिन कुने परिसरमा जसरी विचलित अवस्थामा व्यवहारिष्य अवस्थामा रहेको जुन प्रकारको एउटा ग्राउन्ड छ जुन प्रकारको एउटा खाली जग्गा छ जुन प्रकारको एउटा चाहिँ नि त्यो एकदमै अव्यवस्थित अनि नेताहरूले पटक पटक चाहिँ नि पानीसरी खनाएका रकमहरू दुरुपयोग गरेर उनीहरूले चाहिँ जसरी भ्रष्टाचार गरे त्यो पार्कमा धेरै लगानी गरे तर आजसम्म त्यो पार्क झाडीमा परिणत भएको छ र विभिन्न विकृति विसङ्गतिहरू हुने गर्दछ त्यो पार्कमा चाहिँ अब त्यो ठाउँमा त्यो जग्गामा महानगरले एउटा ऐतिहासिक पार्क पनि बनाउँदैछ भन्ने हामीले जानकारी पाएका छौँ र यो तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि हामी कुन कुनै परिसरबाट यहाँका रोडहरू सडकहरू गल्लीहरू निकै नै सफा रहेको देख्न सक्छौँ र यहाँ एक बिहानैदेखि महानगरका टोलीहरूले कर्मचारीहरूले यसलाई सरसफाइ गर्ने र यसलाई चाहिँ नै व्यवस्थित गर्ने काम पनि गरिरहेको छ यसैबिच हामीलाई प्राप्त भर्खरै प्राप्त अन्य जानकारी अनुसार अब महानगरले काठमाडौँ उपत्यकाभित्र खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूलाई 10 दिनभित्र हटाउनको लागि हट्नको लागि चाहिँ निर्देशन दिएको अवस्था छ उर्दी जारी गरेको अवस्था छ यसरी चेतावनी पनि दिएको अवस्था छ र यदि 10 दिनभित्र सुकुम्बासी बस्तीहरूमा 10 दिनभित्र चाहिँ नि सुकुम्बासी बस्तीहरू खाली नगरिए मानवहरूले डोजर चलाउने चेतावनी समेत दिएको अवस्था छ र यो पनि तपाईँलाई हामीले विशेष जानकारी गरायौँ र अब हामी अर्को चोकमा जान्छौँ जहाँ चाहिँ ब्रुमर लगायत सबै उपकरणहरूले यति बेला ब्रुमर लगायतका उपकरणहरूले यति बेला चाहिँ महानगरलाई सफा बनाउनको लागि बालेन्द्र शाहजीले र कर्मचारीहरू मिलेर संयन्त्र मिलेर टिमवर्कको एउटा चाहिँ सफलता भनेको बालेन्द्रजीको मात्र होइन तर सबै कर्मचारीहरू सबै संयन्त्रहरू मिलेको खण्डमा विकास गर्नु केही छैन कि ताकि नेपाल एउटा स्वर्ग हो भन्ने हामी सबैलाई थाहा छ र यति बेला जाडो बढेर गएको अवस्था छ र चोकहरूमा अब भिडभाड भएसँगै आज शनिबारको दिन र प्रहरीहरूले ट्राफिक चाहिँ चेक जाँचलाई ट्राफिक ड्युटीमा खटिरहेको अवस्था छ र यहाँबाट पूर्वका विभिन्न जिल्लाहरू जाने सवारीहरू छुटिरहेका छन् आउ जाउ यति बेला मजाले गरिरहेको यो दृश्य तपाईँलाई देखाएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ एउटा अत्याधुनिक उपकरणमा चढेर महानगरमा भएका यी बत्तीहरू जहाँ चाहिँ करोडौँ भ्रष्टाचार भएका छन् यी बत्तीहरू यी चाहिँ जडान गरिएका बत्तीहरू चाहिँ अब बालेन्द्र शाहजीले कम पैसामा सर्वसुलभ तरिकाले मर्मत गर्ने र सडकलाई उज्यालो बनाउने काम गरिराख्नु भएको छ यसबिच हामी तपाईँहरूलाई कल पलका अपडेट जहाँ चाहिँ महानगरले गरिरहेको छ अपडेट जानकारी गराइरहेका छौँ र बालेन्द्र शाहको काम पछि बालेन्द्र शाह आइसकेपछि सडक यति बेला चौडा भएका छन् सडक यति बेला खुल्ला भएका छन् र ट्राफिक जामहरू हटेको छ र यतापट्टि तपाईँहरूले देखिहाल्नुभयो प्रभु ब्याङ्कको भवन यहाँ भर्खरै सर्न लागेको भवनको एटिएमै यति बेला बालेन्द्र शाहजीले अस्ति डोजर लाएर उडाइदिनु भएको थियो र यो सडकहरू चौडा गर्ने काम पनि भइरहेको छ यसैबिच हामी पलपलको अवधि जानकारी गराउनेछौँ कि तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै खतरा बिना एउटा चाहिँ अत्याधुनिक उपकरण प्रयोग गरेर यहाँ भएका ट्राफिक बत्तीहरूलाई यति बेला सोलर बत्तीहरूलाई सडकका बत्तीहरू जहाँ चाहिँ करोडौँ अरबौँ रुपैयाँ जुहाम बनाइएको थियो त्यो मर्मत गर्ने काम सुरु गरेका छन् र अब विनाश नभई विकास हुँदैन भन्ने खालको एउटा कुराहरू पनि आउँछ त्यो सँगसँगै डोजरलाई पनि निरन्तरता दिने चाहिँ उहाँले सङ्केत गर्नुभएको छ र सबै जनताहरूलाई सम्मान व्यवहार र फुटपात व्यापारी लगायत सबैलाई सम्मान व्यवहार अनि एउटा चाहिँ राम्रो सोल्युसन या कि उपायहरू निकालेर पनि उहाँले काम गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र तपाईँलाई कस्तो लाग्छ उहाँ आइसकेपछि उपत्यकाको मुहार एक प्रकारले फेरिएको छ उहाँ एक्लोले गर्ने केही होइन सबै तपाईँ हामीले साथ दिएको खण्डमा राजनीतिक पार्टीहरूले सहमति जनाएको खण्डमा
विकास गर्नलाई सहज सम्भव छ भन्न पनि चाहन्छु र यसरी हामी यो चाहिँ तिनजुनी पार्कबाट एउटा विशेष भिडियो लिएर आयौँ र अन्य कहाँ कहाँको भिडियो हेर्न चाहनुहुन्छ तपाईँले त्यो भिडियो जस्ताको तस्तै देखाउनु होला, जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हामी त्यहाँसम्म पुगेर जस्ताको तस्तै त्यो भिडियोहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। र त मलाई कस्तो लाग्छ प्रतिक्रिया राख्नुहोला, तपाईँको यस्तै राम्रो प्रतिक्रियाले कमेन्टले एउटा सेयरले हामीलाई थप यस्तै कामहरू गर्दै जाने हौसला र उर्जा मिल्नेछ। दर्शकबिन हामी तिनकुनेबाट लगतै यति बेला कोटेश्वरमा आएका छौँ। कोटेश्वरमा यति बेला काठमाडौँ महानगरपालिकाको ब्रुमर यानि कि अत्याधुनिक मेसिन जसले चाहिँ सडकमा रहेका धुलाहरूलाई उठाउने काम गर्छ, सफा गर्ने काम गर्छ र यो अत्याधुनिक मेसिन चलिरहेको ठाउँमा आएका छौँ। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाले यस्ता ब्रुमरहरू निकै सङ्ख्यामा खरिद गरेको छ र सडकमा धुलोलाई कम गर्नको लागि र रोग व्याधिहरू नहोस् भनेर सडकलाई सफा बनाउनको लागि यति बेला महानगरपालिकाले यो ब्रुमर काठमाडौँका चोक चोकमा सञ्चालन गर्ने गर्दछ। र यसैबिच यो बत्तीहरू जुन बत्ती बलेको देख्न सक्नुहुन्छ तपाईँले, यी सडक बत्तीहरू, यी सोलर बत्तीहरू जहाँ चाहिँ करोडौँ रुपियाँ झ्वाम पारेर भ्रष्टाचार गरिएको थियो, यो सडकका चाहिँ बत्तीहरू, यी सडकका बत्तीहरू, यी सोलरहरू यति बेला काठमाडौँ महानगरपालिकाले मर्मत गर्न थालिसकेको अवस्था छ। र यो एउटा अत्याधुनिक मेसिन रहेको छ जुन मेसिन चाहिँ नै काठमाडौँका प्रत्येक मुख्य सडकहरूमा, मुख्य चोकहरूमा जहाँ चाहिँ धुलो बढी हुन्छ त्यो धुलोहरूलाई सफाई गर्नको लागि, उठाउनको लागि यो ब्रुमर प्रयोग गरिरहेको दृश्य तपाईँलाई देखाएका छौँ। र कोटेश्वरको एक प्रकारले यहाँ अझै धेरै गर्नुपर्ने बाँकी छ, तर मेरो साहबले सुरुवात भने गर्नुभएको छ, महानगरपालिकाले सुरुवात भने गरेको छ र मेरो साहबलाई सबैले सहयोग गर्नुभएको छ। र काठमाडौँ महानगरपालिका कर्मचारी लगायत सबैलाई हामी धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ, ताकि अब परिवर्तन आफैबाट गर्नुपर्छ। र यी नेताहरूका ठुला पार्टीहरूको आश गऱ्यौँ भने हामी हिजोका चाहिँ 70 वर्षदेखि जसरी दास बनेका छौँ त्यसरी नै दास बन्नु पाएको हाम्रो कुनै विकल्प छैन। त्यसका लागि अब मङ्सिर 4 विशेष चुनाव रहेको छ, चुनावमा चाहिँ हिसाब किताब हामीले खोज्नुपर्ने बेला भएको छ। र ब्रुमर अब यहाँबाट अगाडि बढ्दैछ, दर्शकले ब्रुमर कतापट्टि जान्छ त्यो हामी जस्ताको जस्तै देखाउनेछौँ। र यहाँ चाहिँ ठुलो मैलो केही सङ्कलन गरेर यति बेला ब्रुमर आफ्नो क्षेत्रतर्फ अगाडि बढेको छ। ग्रुमरलाई हामी फलो गर्नेछौँ, दर्शकहरूले ग्रुमर कता जान्छ त्यो सँगसँगै अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछौँ। र जसरी तपाईँको प्रतिक्रिया, तपाईँको काम कर्तव्य जहाँबाट जसरी गरिराख्नु भएको छ त्यो सधैँ गरिरहनु होला, ताकि हामी पनि गर्नेछौँ भन्ने हामीले तपाईँलाई अवगत गराउन चाहन्छौँ। यतापट्टि अर्कोपट्टि देखाउँछौँ, अब हामी जसरी यतापट्टि यो जुन प्रकारको पार्किङ रहेको छ, अवैध रूपमा पार्किङ गरिएको छ यी सवारी साधनहरू, पार्किङलाई चाहिँ मानवहरूले पटक पटक उर्दी जारी गरेको छ, पटक पटक चाहिँ उनीहरूलाई हट्नको लागि चेतावनी समेत दिएको छ। र यिनीहरूले अटेरी गरेर यो चाहिँ एउटा सार्वजनिक ठाउँमा, सार्वजनिक पार्कमा यो पार्किङ गरिएको छ, यसलाई तुरुन्तको तुरुन्तै 10,000 जरिवाना गरेर पनि यिनलाई चाहिँ हटाउनुपर्छ हामीलाई त्यो लाग्छ। र हामीले त्यो भनिरहेका छौँ, ताकि यो सार्वजनिक पार्कमा यो पार्किङ गर्नलाई चाहिँ कसले अधिकार दियो र किन दियो, यसलाई चाहिँ महानगरपालिकाले किन पिथलो रूपमा हेरिरहेको छ, त्यो पनि हामी महानगरपालिकालाई हामी चाहिँ सुझाउन चाहन्छौँ, लगायत मेरो साथ लगायत अन्य साथीहरूलाई म सुझाउन चाहन्छौँ। र चाहिँ जुन दृश्य तपाईँलाई देखिरहेको छ कोटेश्वर चोकको, र यहाँ चाहिँ अवैध रूपमा पार्किङ गरिएका यी जुन प्रकारको गाडीहरू छ, सवारीहरू छ, यिनीहरूलाई तुरुन्तको तुरुन्तै कारवाही गर्नको लागि तुरुन्तै हामी सिफारिस पनि गर्नेछौँ, यसलाई सफा बनाएर मानिसलाई मजाले लेफ्ट राइट गरेर हिँड्न सक्ने वातावरण बनाउनको लागि हामी महानगरपालिकालाई अनुरोध गर्छौँ। र सबै तपाईँ हामी सबैको दायित्व हो, ताकि यो दायित्व चाहिँ महानगरपालिकाले मात्र गर्न सक्दैन, जहाँ तपाईँ हामी सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ र सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। र यहाँहरूलाई के लाग्छ, जस्ता कस्तो प्रतिक्रिया दिनु होला?
रूममा र यति बेला काम सकेर लगभग आफ्नो कार्यालयतिर फर्किने जुन तयारी गरिरहेको दृश्य तपाईँलाई तिनकुने परिसरबाट देखाएका छौँ र यसले चाहिँ धुलोहरूलाई एकदम मजाले उठाउँछ र सफा गर्छ, धुलोहरूलाई सङ्कलन गर्छ। यो ब्रुमर तपाईँलाई देखाइरहेका छौँ जुन चाहिँ काठमाडौँ महानगरपालिकाले यो संयोगको सङ्ख्यामा अत्याधुनिक हतियारको रूपमा यसलाई प्रयोग गर्दै आएको छ र युज गर्दै आएको अवस्था पनि हो। यसले कसरी काम गर्छ त्यो भने हामी जस्ताको तस्तै देखाउनेछौँ। र जहाँ चाहिँ सडकका मुख्य चोकहरूमा गल्लीहरूमा फोहोरको थुप्रो हुने ठाउँमा यो प्रयोग गरिन्छ, धुलोको थुप्रो हुने ठाउँमा यो प्रयोग गरिन्छ दर्शकबिन। र हामी तिनकुने परिसरसँगै अगाडि बढेका छौँ यति बेला र फोहोरलाई यति बेला महानगरपालिकाले रातभरि कर्मचारी खटाएर फोहोर तलाउनको लागि र सार्वजनिक ठाउँमा फोहोर नफाल्नको लागि महानगरपालिकाले विभिन्न ऊर्जी जारी गर्दै आएको छ र सार्वजनिक ठाउँमा फोहोर फाल्नेहरूलाई कारवाही पनि गर्दै आइरहेको छ दर्शकबिन। हामी यो तिनकुने परिसरबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ दर्शकबिन। र तपाईँलाई कस्तो लाग्छ महानगरपालिकाले काम कारवाही र कर्तव्य तपाईँलाई जस्ताको जस्तै देखाइ पनि दिनु होला। यो जुन प्रकारले यो भूमि रहेको छ ट्रुमरको पछाडिपट्टिको भाग त्यसले चाहिँ धुलो सङ्कलन गर्ने काम गर्छ दर्शकबिन र हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन। दर्शन यति बेला काठमाडौँ महानगरपालिकाले ब्रुमरले यति बेला तिनकुने परिसरमा जुन सफाइको काम सुरु गरेको छ र यो सँगसँगै हामी तपाईँलाई एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र देखाइरहेका छौँ ताकि महानगरपालिकाको ब्रुमर जसले चाहिँ यति बेला तिनकुने ताकि महानगरपालिकाको ब्रुमर जसले सडक कोणहरूलाई उठाउने काम गर्छ त्यो काम मजाले दृश्य तपाईँहरूलाई हामीले तिनकुने परिसरबाट दर्शन र अब यो ब्रुमर र उसको फोहोरलाईतिर बढिरहेको यो दृश्य हो र निकै सफा र सुगर गर्नको लागि ब्रुमर अगाडि बढेको छ दर्शन। दर्शन यति बेला हामी तिनकुनेबाट कोटेश्वरतर्फ अगाडि बढिरहेका छौँ र काठमाडौँ महानगरपालिकाको एउटा अत्याधुनिक मेसिन यानि कि ब्रुमरले सडक सफा गरिरहेको दृश्य पनि देखाइरहेका छौँ र धुलोहरूलाई सङ्कलन गरेर यसले चाहिँ नि जम्मा गर्ने काम गर्दछ। सँगसँगै काठमाडौँ महानगरपालिकाले आज नै यति बेला सडकका किनारहरूमा सडकका बिच सडकहरूमा यति बेला मजाले फुलहरू विभिन्न फुल र विभिन्न बिरुवाहरू यति बेला हुर्काएको मात्रै छैन कि मजाले फुलाएको पनि छ, मजाले यसलाई गोडमेल गरेको छ, यसलाई मलजल गरेको छ र यसले जसरी वातावरणमा रहेका यी धुलाहरूलाई वातावरणमा रहेका अवैध अलिकति विकृत हावाहरूलाई यसले चाहिँ लिने काम पनि गर्दछ त्यो पनि भइरहेको छ। र यति बेला हामी मानिसहरू चोकतर्फ अगाडि बढिरहेका छौँ र महानगरपालिकाको काम कारवाही तपाईँलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यो ब्रुमर जुन चाहिँ अत्याधुनिक मेसिन हो जसले चाहिँ धुलोहरूलाई यसरी तलाउँछ, सडकका धुलोहरूलाई मजाले तलाएर अगाडि बढ्छ र यो फुलहरू देख्न सक्नुहुनेछ यहाँ तपाईँहरूले। एकदम दिन एकदमै बास्नायुक्त सुगन्धित फुलहरू छ जुन चाहिँ यति बेला ठकमक्क फुलेको छ र सहरलाई यति बेला राम्रो र हराभरा अनि सुन्दर पनि रमणीय बनाउने काम गरेको छ। र यहाँ चाहिँ नि एमसिसी लगायतका विभिन्न आन्दोलनहरूमा रोपिएका फुलहरू आन्दोलनकारी र सरकार पक्षबाट पनि बचाउने र मार्ने कामहरू गरिएको थियो। त्यस्ता कामहरू कतैबाट नहोस् ताकि सबैको सम्पत्ति हो, यी सम्पत्ति जम्मैले जोगाइराख्न आवश्यक छ र यो जोगाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। महानगरपालिका काम मात्र होइन, दायित्व मात्र होइन, यो सबैको काम कर्तव्य र दायित्व हो र महानगरपालिका कर्मचारीहरू यसरी प्रत्येक समय यसरी चाहिँ बिहान बिहानै करिब 4 बजीबाट चाहिँ यहाँ चाहिँ उहाँहरू खटिनु भएको छ र लगभग अब आजको काम कारवाहीलाई उहाँहरूले सकेर आफ्नो कार्यालयतर्फ अगाडि बढ्ने
यो जुन प्रकारको उहाँले काम गरिराख्नु भएको छ र हामी संसद भवन पटि अगाडि बढिरहेका छौँ. संसद भवन सँगसँगै मानिसहरू चोक अन्य ठाउँहरूमा उहाँहरूले चाहिँ सफाइको कामलाई सुगरको कामलाई मजाले अगाडि बढाउँछ र तपाईँले यो दृश्यमा देखिराख्नु भएको जुन काम हो जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाले यो चाहिँ नि सडकहरूलाई फुटपाथहरूलाई व्यवस्थित गर्नको लागि टाइलदेखि लिएर विभिन्न काम विभिन्न इँटा र राम्रो जात लेफ्ट राइट गरेर मजाले हिँड्न सक्ने र काहीँ नठोकिने गरी यो फुटपाथहरूलाई अत्याधुनिक रूपले बनाइरहेको यो दृश्य तपाईँलाई देखाएको छौँ. मर्मत गरिरहेको दृश्य तपाईँलाई हामीले मानेश्वर चोकबाट देखाएका छौँ. दर्शक यति बेला हामी काठमाडौँको मुटुमा रहेको मुख्य चोक मानेश्वरमा आइपुगेका छौँ र मानेश्वरमा जसरी हामी बालेन्द्र शाहजीले चाहिँ मेयरमा निर्वाचित भइसकेपछि उहाँले जसरी जुन प्रकारले कामलाई अगाडि बढाइराख्नु भएको छ त्यो कामलाई तपाईँहरूलाई पल पलको अपडेट जस्ताको तस्तै देखाइरहेका छौँ र उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो बिच जुन फुटपाथमा रहेको यो पेट्रोल पम्प जसलाई चाहिँ बालेन्द्र शाहजीले हटाउनको लागि पटक पटक ताकेता गर्नुभएको छ निर्देशन समेत दिएको अवस्था छ र त्यो सँगसँगै यहाँ भएका फुटपाथहरूलाई चिडिक्क बनाउनको लागि फुटपाथहरूलाई व्यवस्थित गर्नको लागि र लेफ्ट राइट गरेर मजाले मान्छेहरू मजाले चाहिँ नि अशक्तहरू बिरामीहरू अपाङ्गहरू जो चाहिँ मजाले हिँड्न सक्ने गरी निर्माण गरिँदैछ तपाईँले देख्न सक्नुहुनेछ. यो अगाडिका चाहिँ नि फुटपाथ जहाँ चाहिँ मान्छे लड्न सक्थे जहाँ चाहिँ मान्छे ढल्न सक्थे यो फुटपाथहरूलाई भत्काएर यति बेला नयाँ आधुनिक पारामा चाहिँ यसलाई व्यवस्थित गर्ने काम महानगरपालिकाले अगाडि बढाएको छ र सँगसँगै कर्मचारीहरूले बिहानैबाट फटिएर साथीहरूले चाहिँ बिहानबाट फटिएर यहाँका व्यक्तिहरूले चाहिँ यसलाई व्यवस्थित गर्ने काम गरिरहेका छन् तपाईँले देख्न सक्नुहुन्छ. यो अर्को चाहिँ जुन प्रकारको अर्को एउटा पिटा भनौँ या चाहिँ यो जुन यहाँ चाहिँ यो प्रयोग गरिने अर्को निकै आधुनिक तरिकाको एउटा व्यवस्थित तरिकाको र यो यसलाई चाहिँ ढलान गर्नको लागि यसलाई चाहिँ मजाले ठोकिन्न नठोकिने गरी नडर्ने गरी र नचेपिने गरी बनाउनको लागि उहाँहरूले यो कामलाई अगाडि बढाउनु भएको छ. तपाईँले देख्न सक्नुहुनेछ यो आउनुहोस् फेरि यता भयो दर्शन जसरी यो अत्याधुनिक पाराको जुन प्रकारको यो इँटाहरू छ यो प्रयोग भइसकेपछि सडक कस्तो बन्छ फुटपाथ कस्तो बन्छ भन्ने दृश्य तपाईँलाई देखाउनको लागि हामी अगाडि बढेका छौँ. जुन यो पहिल्यै युज भएको इँटा हो यो जुन पहिल्यै युज भएको चाहिँ यो सिमेन्टको जुन प्रकारको यो फुटपाथमा प्रयोग गरिने यो वस्तु छ यसलाई फ्याँकिएर यसलाई चाहिँ उखालेर यति बेला महानगरपालिकाले नयाँ चाहिँ यो वस्तु प्रयोग गरेर यति बेला सडकलाई फुटपाथहरूलाई व्यवस्थित गर्ने काम गरेको छ र तपाईँले देख्न सक्नुहुनेछ पुरानो चाहिँ जुन प्रयोग गरिएको पुरानो वस्तु पुरानो साधन यस्तो छ भने अहिले नयाँ चाहिँ यो प्रकारले मजाले काहीँ नचिप्लिने काहीँ नठोकिने र काहीँ नलड्ने गरी निर्माण गरिएको छ र यो सबैतिर चोकदेखि गल्लीहरूमा यो व्यवस्थित गर्नको लागि महानगरपालिका अगाडि बढेको छ र पुरानो तपाईँले देख्नुभयो र नयाँ यति फरक छ यति राम्रो छ यति सुन्दर यति सुलभ र यति अत्याधुनिक छ यो सबैतिर चाहिँ महानगरपालिकाले यसलाई चाहिँ अगाडि बढाएको छ यो बनाउनुपर्छ र कतै सहज होस् कतै अप्ठ्यारो नपरोस् भनेर उहाँहरू लागि पर्नुभएको छ. तपाईँले देख्न सक्नुहुन्छ अगाडि थाक्का चाङ लाएर चाहिँ यो राख्नुभएको छ ताकि यो सबैतिर उहाँले व्यवस्थित गर्नुहुनेछ. धुलो हिलो सबैतिर काहीँ बस्न नसकिने अवस्थामा यति बेला सडकहरूलाई गल्लीहरूलाई सफा गर्दै महानगरपालिका अगाडि बढिरहेको छ र राम्रो सबैतिर राम्रो होस् भन्ने चाहनाले काम पनि गरेछ. उतापट्टि नजिकै पानी ट्याङ्की र संसद भवन पनि रहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ. यो संसद भवनको छेउबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र हामी जसरी यो बत्तीका पोलहरूमा सडकका किनारहरूमा चाहिँ यो बत्तीको पुलहरूमा जुन प्रकारको पम्पलेट पर्जाहरू टाल्ने गरिन्छ यो चाहिँ वास्तवमा अवैध हो र नराम्रो पनि हो. यसलाई सबैले वर्जित गर्नुपर्छ यसलाई बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ र नेपालको झन्डा तपाईँले देखिराख्नु भएको छ संसद भवनमा रातो र चन्द्र सूर्य अङ्कित नेपालको झन्डा फरफरीले राख्दाखेरि कसको मनमा गर्व लाग्दैन होला कसको मन चाहिँ सिरिङ्ग हुँदैन होला र छाती गर्वले फुल्दैन होला. वास्तवमै एउटा संसारमै नौलो र विश्वमै एउटा आफ्नै पहिचान र अस्तित्व भएको झन्डा यति बेला फराइ
चलाइरहेको अवस्था पनि छ र हामी बानेश्वर चौकबाट एउटा विशेष भिडियो पनि लिएर उपस्थित भएको छौँ एउटा पेट्रोल पम्प देखाउनेछौँ तपाईँलाई जुन पेट्रोल पम्प चाहिँ नि यति बेला अब महानगरले यसलाई चाहिँ नि उठाउनको लागि उर्ती जारी गरिसकेको छ कि यो बिच सडकमा भएको कारणले गर्दाखेरि फुटपाथमा भएको कारणले गर्दाखेरि पेट्रोल पम्प शुद्ध महानगरपालिकाले हटाउने तयारी गरेको यो दृश्य तपाईँलाई देखाएका छौँ र यो मानिसहरू चोकमा रहेको पेट्रोल पम्प यसलाई चाहिँ कहाँ सारेर हुन्छ कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने काम पनि महानगरपालिकाले गर्छ भन्ने हामीलाई जानकारी गराउन चाहन्छौँ र सँगसँगै बाटोको बनाउनको लागि महानगरपालिकाले एउटा अत्याधुनिक इँटा प्रयोग गरेको छ त्यो इँटा जसरी त्यो इँटाको थाक पनि देखाइदिनुलाई त्यो इँटा प्रयोग गरिरहेको छ त्यो इँटाको थाक तपाईँलाई देखाउन चाहन्छौँ एकदमै सुन्दर छ राम्रो छ जसले चाहिँ एकदमै बलियो करिब यहाँ चाहिँ 50 वर्ष केही नहुने गरी इँटा 100 वर्ष केही नहुने गरी इँटा र यो बाटोहरू व्यवस्थापन गर्न लागि दृश्य तपाईँलाई देखाएको छौँ र केही चाहिँ अझै पनि यो साइकलमा जसरी तपाईँले देख्न सक्नुहुन्छ यो साइकल जुन साइकल चाहिँ महानगरपालिकाले सडकहरूमा गुडाउनको लागि यो अवैध रूपमा घोषणा गरेको छ र यसलाई चाहिँ नि वर्जित गरेको अवस्था छ त्यो सँगसँगै यो साइकलहरूलाई पनि व्यवस्थित गर्ने काम गरेको छ ठेलागाडाहरूलाई पनि व्यवस्थित गर्ने कामहरू गरिरहेको छ दर्शकबिन्दु तपाईँलाई महानगरपालिकाले काम कर्तव्य कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला हामी अर्को दिन अर्को ठाउँबाट विशेष भिडियो लिएर उपस्थित हुनेछौँ र यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो महत्त्वपूर्ण समय दिएर हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद र क्यामराम्यान सन्तोष कार्कीलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को ठाउँबाट तपाईँलाई अर्को भिडियो लिएर आउने बाचाका साथमा अनुप लिम्बु बिदा हुन चाहन्छु नमस्ते धन्यवाद।